घटना नम्बर एक, बुटोल उपमहानगरपालिका वार्ड नम्बर एक मैना बगरमा चैत्र 11 गते एक मोटर वर्कसपमा काम गर्ने मिस्त्री फिरोज अन्सारी खानको साँझ 8 बजे हत्या भयो। घरको गेटमै गोली हानी हत्या भएपछि प्रहरीले अनेक कोणबाट अनुसन्धान सुरु गर्यो। अन्तत 45 वर्षीय फिरोज अन्सारी खानकी श्रीमती शाहिन खातुनसँगको प्रेम सम्बन्धमा रहेका भारत बिहार बेतलियाका 42 वर्षीय सादिर हुसेनले खानको हत्या गरेको प्रहरीले पत्ता लगायो। हत्यामा श्रीमती प्रत्यक्ष जोडिएकाले उनलाई प्रहरीले थुनामा राखेर कानुनी कारवाही अगाडि बढाएको छ। घटना नम्बर 2, गत फागुन 10 गते कपिलवस्तुको बाणगङ्गामा मध्यराति आफ्नै घरको भान्साकोठामा 28 वर्षीय अनिता पौडेलको हत्या भयो। एक महिनापछि श्रीमानबाटै हत्या भएको प्रहरीले पत्ता लगायो। दुईवटा विवाह गरेका श्रीमानले अनिताको हत्या योजनाबद्ध ढङ्गले गरेको प्रहरी अनुसन्धानले देखायो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 4 झुङ्गाकी 28 वर्षीय अनिता र बुद्धभूमि नगरपालिका बसन्तपुरका बाबुराम विष्णु पौडेलबीचको 11 वर्ष अघि विवाह भएको थियो। विवाह भएको 5 वर्षपछि बाबुराम विष्णुले कान्छी श्रीमती बिताए। त्यसपछि अनिता र बाबुराम विष्णुबीच सम्बन्ध विच्छेद अंश लगाएका विषयमा झैझगडा सुरु भयो। अनिता घरमै बसेर स्थानीय एक निजी विद्यालयमा कार्यालय सहायकका रूपमा काम गर्दै छोराछोरीको बस्दै आएका थिइन्। बाबुराम विष्णु भने कान्छी श्रीमतीसँग भारतको पन्जाब स्थित हरियाणामा काम गर्ने गर्थे। समयक्रमसँगै अनिता र बाबुराम बीच सम्पत्तिको विषयलाई लिएर विवाद सुरु भयो। विवादपछि बाबुरामले आफ्ना भिनाजु श्रीहरि गौतमलाई प्रयोग गरे। गौतमले चिन्जान भएका गुनाखर अधिकारीलाई 7 लाख र ठेक्का काम लगाइदिने सहमति गरी हत्याको योजना रचे। त्यही योजनाअनुसार फागुन 11 गते फलामको रड प्रयोग गरी अनिताको हत्या गरियो। हत्या अभियोगमा श्रीमानसहित 3 जना पक्राउ परेका छन्। घटना नम्बर 3, गत पुष 3 गते कपिलवस्तु नगरपालिका 3 औराहियामा श्रीमान रफिक मुसलमानले श्रीमती तसलिन निशानलाई घाँटीमा डोरी कसेर झुन्डाउँदै हत्या गरे। सुरुमा उक्त घटनालाई आत्महत्या भनियो, पनि प्रहरी अनुसन्धानबाट हत्या भएको पत्ता लाग्यो र रफिक पक्राउ गरे। पक्राउ परेका रफिक पूर्वपक्षका लागि थुनामा छन्। रफिक र उनकी श्रीमती बीच लामो समयदेखि झगडा हुनुका साथै मनमुटाव हुँदै आएको थियो। मृतक तसलिनलाई श्रीमतीसहित घरमा अरूले समेत मिलेर बेला बेलामा कुटपिट गर्ने गरेको छिमेकीहरू बताउँछन्। यो घटना अब्दुल बाहिद मुसलमान र शम्बीर मुसलमान पनि पक्राउ परेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। घटना नम्बर 4, कपिलवस्तुकै जिल्लाको शिवराज नगरपालिकामा गत कार्तिक 11 गते आफ्नै श्रीमती बसन्त परियारले श्रीमती सुमित्रालाई बन्चरो प्रहार गरी हत्या गरे। उनले घरमै श्रीमतीको प्राथमिक रूपमा हत्या गरेपछि बसन्त पक्राउ पछि पूर्वपक्षका लागि थुनामा छन्। उनीहरूबीच लामो सम्बन्ध समयदेखि विवाद र झैझगडा हुने गरेको थियो। परिवारले मादक पदार्थ सेवन गरेर श्रीमतीलाई बन्चरो प्रहार गरेर हत्या गरेको प्रहरी अनुसन्धानले देखाएको छ। घटना नम्बर 5, गत फागुन 26 गते राति करिब 7:30 बजे रूपन्देही देवदह नगरपालिका 9 घोडादह स्थित सङ्गम पथमा अनिश पुरीको हत्या भयो। देवदहको घोडाबाट मोटरसाइकलमा घर जाँदै गर्दा बिचमा आफ्नै साथीहरूले मोटरसाइकल रोक्न लगाए। त्यसपछि लाठी रड र ढुङ्गाले हाने लगत्तै देव मेडिकल कलेज लैजाँदै गर्दा पुरीको मृत्यु भयो। पुरीका हत्या र सही स्थानका आफ्नै साथीहरूको समूह हो। पुरीमाथि 4 नाबालकसहित 12 जनाको समूहले लाठी रड र ढुङ्गा प्रहार गरी हत्या गरेको खुल्न आएको प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी हृदय थापाले बताए। घटनामा उनीहरू पुरीसँग एक समय निकै मिल्ने साथी भएको समेत खुलेको छ। उनीहरूले पुरीमाथि ठेक्का पट्टाको रिसिभी साँधेर पूर्व योजना बनाई हत्या गरेको खुलेको हो। माथिका हालै भएका 5 घटनाबाट स्पष्ट हुन्छ आफन्तैबाट असुरक्षा। सँगै पढेका साथीहरू बोलाएर हत्या गर्ने, श्रीमतीले अर्कोसँग प्रेम गरेर श्रीमानको हत्या गर्न लगाउने र श्रीमानले श्रीमतीको कुर ढङ्गले हत्या गर्ने योजना बढेको छ। 5 नम्बर प्रदेशमा भएका पछिल्ला 7 हत्याका घटनामध्ये 4 घटना श्रीमान श्रीमतीसँग जोडिएका छन्। हत्यामा साना हतियार प्रयोग हुनु र श्रीमतीहरू आफ्नै श्रीमानबाट असुरक्षित हुने विषयप्रति कपिलवस्तुका प्रहरी उपरीक्षक अच्युत पुडा सैनी चिन्ता व्यक्त गरे। यसरी घरभित्रै जो कोही पनि शङ्काको घेरामा रहे। श्रीमानले श्रीमती र श्रीमतीले श्रीमानको हत्यासम्म गर्ने अवस्था धेरै खतरनाक हो उनले भने। तराईका जिल्लाहरूमा सीमापारी साना हतियार सहज रूपमा उपलब्ध हुने र खुला सिमानाको फाइदा उठाउँदै साना हतियारहरू भित्रिने गरेकाले अपराधीहरूले घटना गराउने समेत सहज हुने गरेको प्रहरीको अनुमान छ। 5 नम्बर प्रदेशको रूपन्देही नवलपरासी कपिलवस्तु र बाँके बर्दिया जिल्लाको बेला बेला सीमा नाकाको फाइदा उठाउँदै साना हतियार लिएर अपराध गर्ने गरेको घटनाहरू छन्। पछिल्लो 7 घटनामध्ये 3 घटनामा गोली प्रहारबाट हत्या भएको देखिएकाले पनि हत्यामा हतियारको प्रयोग र चलखेल रहने गरेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको प्रमुख हृदय थापाका अनुसार भारतको बिहार बेतियामा 42 वर्षीय सादिर हुसेनले नवलपरासीको त्रिवेणी नाकाबाट प्रवेश गरी मैना बगरमा गोली हानेर फरार भएका छन्। उनले फिरोजकी श्रीमती
श्रीमतीसँग दिउँसो 3 बजे हत्या गर्ने सल्लाह गरेर साँझ भारतबाट हतियारसहित नेपाल पसेर गोली हानेका हुन्। सादिर जस्तै धेरै अपराधीहरू खुला सिमानाको फाइदा उठाउँदै साना हतियारसहित नेपाल आएर हत्या गर्ने त्यसपछि भारततर्फ नै फरार हुने गरेका छन्। गत मङ्सिर 8 गते साँझ कपिलवस्तुको सुद्धोधन गाउँपालिका वडा नम्बर 4 मोतीभारीका दिपेन्द्र कुमार चौधरीको पनि हतियारै प्रयोग गरी हत्या भयो। प्रदेश सदस्यका प्रत्याशी समेत रहेका राजबाबु नामले चिनिने चौधरीको हत्यामा आधा दर्जन विरुद्ध किटानी छ। हत्यामा मुख्य अभियुक्त अजित कुमार पाण्डे अझै फरार छन्। उनलाई गोली हानी सीमा नाकाको फाइदा उठाउँदै भारततिर लागेको प्रहरीको अनुमान छ। घटनामा प्रयोग गरिने साना हतियार सीमा पारीबाट ल्याउने गरेको प्रहरीको बुझाइ छ। गत चैत्र 17 गते कृष्णनगर नगरपालिका वन नम्बर 10 विद्यानगरमा पारसपुरीको पनि गोली हानी हत्या भयो। म्यान पावर व्यवसायी समेत रहेका उनीमाथि राति 9 बजे गोली प्रहार भएको थियो। मोटरसाइकलमा आएर 2 जनाले उनीमाथि गोली प्रहार गरेर भागे। यस्तै गत चैत्र 12 गते कपिलवस्तुको शिवराज नगरपालिका 6 पिपरीमा त्रिवेण यादवको हत्या भयो। उनको हत्याका कारण र हतियार अझै पत्ता लागेका छैनन्। हत्यापछि अभियुक्तहरू भारत जाँदा अनुसन्धानमा समस्या हुने गरेको प्रहरी बताउँछ। यस्ता घटना हुन नदिन समाजमा सचेतना जरुरी छ। प्रहरीलाई बिना अवरोध काम गर्न दिए जुनसुकै घटनामा अभियुक्त पनि पक्राउ पर्न सकिन्छ। रूपन्देही प्रहरी प्रमुख थापाको सुझाव छ। नेपाल प्रहरीलाई अनुसन्धान गर्न अनेक झन्झट हुने गर्छन्, जसका कारण नेपालमा हत्या गरेर भारत जाने या भारतबाट भाडामा हतियार लिएर नेपाल छिरेर हत्या गर्ने क्रम तराईका जिल्लामा हुने गरेको छ। नेपाल प्रहरीका पूर्व एसएसपी विक्रम सिंह थापा बताउँछन्। अपराध शास्त्री मानव आचार्यका अनुसार संक्रमण कालको ह्याङ ओभरको असरले समाजमा यस्ता किसिमका अपराधी घटनाहरू हुने गरेका छन्। आफन्त र चिनेजानेकैबाट उनी हत्या सामाजिक विश्रृङ्खला र समाजमा आएको उत्ताउलोपनको परिणाम भएको आचार्यको भनाइ छ। राजनीतिक संक्रमणकाल लम्बिँदै जाँदा त्यसको असर समाजमा विभिन्न क्षेत्रमा देखिन्छ। यस जसलाई सामाजिक विश्रृङ्खला भन्न सकिन्छ। यस्तो विश्रृङ्खला बढ्दै जाँदा जसले जसलाई जे गरे पनि हुने र कारवाही नहुने भन्ने सोच पलाउँछ र मानिस अपराध कर्ममा लाग्छ। अपराध शास्त्री आचार्यले भने त्यसकारण संक्रमणकाल टुङ्गाएर राज्यले ल एन्ड अर्डर लागू गर्दै चुस्त दुरुस्त समाज निर्माण र विकास गर्नतर्फ लाग्नुपर्छ। अपराध शास्त्री आचार्यले समाजलाई सुसभ्य बनाउन सके त्यस्ता अपराध आफै घट्दै जाने दावी समेत गरे।